Bejurle pattakoke isa online class rungma mucha melisa pelising osmo mucha pattakoke hating kano magar sansar photo gallery admin jikoke dhaling bejurle nga sadalakha ja online class ketke ramo bhyarpona nakung maja nga uma balal magar ढिलो माजाटिङ पट्टको चाहिँ जोइन छन् के आछाने टेलाङ र ngै छिनिङ नाको के हिलमा हिलके पाक्लाङ। आज मैले तपाईहरुलाई अंक गर्न सिकाउने छु। खयाक खयाक ngै काट्निस लवजको ngaके मात्रै पाकाङ ट्याङ छिनिङ र अब काट्निस सुम टेमो पहिङ न त मैले हिजो चाहिँ हाम्रो मगर दिवस मनायौं। तपाईहरुको कस्तो भयो मगर दिवस? मेरो भने ठिकै भयो। अनि हिजो अस्ति चाहिँ मैले हल्का बोल्न मात्रै सिकाएको थिएँ भने आज नेपालीमा पनि एक दुई मगर भाषामा पनि एक दुई सिकाउन भनेर मैले आज अंक हिलमा हिलके टेम लामा रामन नाकुङ माछाङ उमा बलाल र हटिङ इसा अनलाइन क्लासाङ पट्टको जोइन छान्छको के ngै अब कक्षाङ मनिटा जाटलाङ नाको के इलाकोसके आछाने टेलाङ है त हटिङ काने इन्धाङ नाको खटा पट्टछ रुपाङ लाइबाङ राकिलिङ रालिङ। अनि हामी अहिले 5 मिनेट 10 मिनेट टाइम लिएर अनलाइन प्रत्यक्ष रूपमा बोल्ने आउने छौ। हिलमा हिलके भनेको अंक गर्ने। हामी आज छिनिङ काने 10 सम्म मात्र लेखाउँछु मैले 10 सम्म मात्र। एकै दिन पनि अब असम्भव हुन्छ तपाईहरुलाई सिक्न लेख्न, त्यसैले मैले आज 10 सम्म मात्र लेखाउने छु सिकाउने छु। हिलमा हिलके हिलमा हिलके भनेको गन्ने। हिल्लाङ गन्छु गन्दा यसको पनि क्रिया भन्छ। हिलमा हिलके अंक गन्ने। यहाँ माथि नेपालीमा लेखौं अनि यहाँ तल चाहिँ लिपिमा लेखौं है त। अंक गन्ने सेरी भनेको मिटी है। तपाईहरुले लेख्नु होला जानिसक्नु भएको छ। यस्तो हुन्छ। लिपिमा पनि लेख्नु होला। लिप्याङ र लिक्के आछाने हलन्त यानी मके आकार यानी आकार इंच छान्ने हिल ल इट जाट्या हाने हिल के भनेको गन्ने। अब हामी लेख्न सक्छौ सिधै। हामी 1 2 3 1 2 3 4 5 6 7 8 इलाङ मासिना यसरी क्या छ ने अगेरा यो लेख्नु होला पहिला। अनि मैले यहाँ अटेन यता लेख्नु पर्ला। 1 2 3 तपाईले बुझ्नुहुन्छ नै बुझ्नुहुन्न होला हैन। सानो सानो लेख्दाखेरि तपाईले बुझ्न सक्नुहुन्न होला। सानो सानो लेख्दाखेरि मैले 5 सम्म लेख्छु अनि अहिले फेरि लेख्दै छु 1 2 3 4 5। हामी लेख्न सक्छौ काट भनेको 1। अब यहाँ निस लेख्न सक्छौ। नि को तलतिर थोप्ला दिनु होला। नि र हि सँगै उच्चारण हुन्छ। निस हैन कि निस सुन्नु होला है त। शुद्ध तरिकाले सुन्नु होला। निस सोम बुली बाङ्गा भनेको 5 है त। बाङ्गा हामी यसैलाई फेरि अक्षरिकाङ रिक्के योगलिङ फेरि हामीले यसलाई लिपिमा लेख्न सक्छौ। उसके आछाने इसिदेछ इक्वल टु इसके बराबर टेलिङ बराबर
यसलाई हल्का घुमाइदिनु है त यसरी 1 यहाँ 2 यहाँ 3 3 यसरी गर्नु होला फेरि पनि सिक्नु होला यस्तो गर्नु होला 1 यो 2 यो 3 यसरी लेख्न सकिन्छ फेरि ओस्के आछने फेरि र ओस्के आछने फेरि र मैरी काग्लाङ फेरि पनि सिकाउँछु पाहाक्लाङ पाहाक्लाङ भनेको सिकाउँछु यहाँबाट हल्का घुमाउनु यसरी 1 2 इलाङ 3 यस्तै गर्नु होला इटा जाति आछने 3 अब बुली के काने इटा जाति हुलिङ बुली इत फेना मल्नी हटिङ फेरि इट जट्नी हटिङ इट जाति आछने हटिङ इलाङ इट दका के आछने बुली अब काने बांगारी के हुलिङ बांगा इत जेड दिन्छ जाने इलाङ हल्का इसे ये क्या छाने काटनिस सिके आछाने त्यसौट मैले त्यसौट जान्छ सिके आछाने नाकै मैले उच्चारण गरेको तपाईहरुले राम्रोसँग सुन्नु होला सिमकठा सिके आछाने काट काट भनेको 1 निस भनेको 2 निस निस हैन कि निस निस सोम सोम भनेको 3 सोम बुली भनेको 4 बांगा भनेको 5 अब हामीले यहाँ लेख्न सकिन्छ लिपिमा काट रिकमै सेमा कठामा रिकमाले छिनिङ रिकमा चाहिँ कलम है त रिकमा कलम फेरि र रिक क्या छ नि फेरि र इलाक रिक क्या लङ्गन जा क्या छ नि फेरि पनि प्रेस गर्नु होला 1 2 3 काट नि सोम बुली बुली रिक्न इटरी क्या छ नि बुली यहाँ माथिबाट यहाँ टस नदिनु है त इटे इलान ठिक्क बुली बांगा बांगा रिक्न इट जात क्या छ नि बांगा बांगा काट नि सोम बुली बांगा बांगा रिक्न इटरी क्या छ नि काने फेरि इसके द लिपिङ रिके लिङ काने इलांजा भाकाङ इट इट जातमा काट इसके निस निस इसके सोम सोम बुली बुकी इलाङ कराया नि लक इट जात्या छ नि इट जात्या छ नि अति लक इट इ कराया क्या छ नि बुली बांगा बकुन चाहिँ बदे चाहिँ इन्छ बक्स दिन्छ छने कानु ब चिक जमार्छ छना अलि सानो भयो बांगा इलाङ आकारे नि सिधे चाहिँ आकारे छ हटिङ ङ इन्छ छने हटिङ इलाङ हलन त यामले इसके हलन त इट या क्या छने ग इन्छ छने कानु ग बांगा काट नि सोम बुली बांगा अब काने ऐसे 5 अंकसम्म छना अब फेरि 6 7 8 9 10 सम्म रुके काने सेमखटा सेके आछ नि फेरि हिलमा हिलके तेच अंक गर्ने अब काट काट भनेको 1 मगर मगर भाषाङ मगर ढुटाङ काट भनेको 1 हुन्छ तर काट भनेको नेपालीमा फेरि काट निस भनेको 2 सोम भनेको बुली सोम भनेको 3 बुली भनेको 4 बांगा भनेको 5 काट नि सोम बुली बांगा टुटुन के कुचु तेम हिलके हुलिङ काने रिके आछने साडीके आछने नबुझी दिस्नङ के आछने लेख्नु होला सार्नु होला नबुझी खण्डमा भन्नु होला कमेन्टमा अनि फेरि लेख्न अल्छी लागेपा स्क्रिनशट गर्नु होला भन्छु लङ्गाली मगर मेजोर मेजोर भीमपुन चित्र वापा मेजोर खडकबाट राना झोले मापामै टेमलेको मेजोर लाङ्गाली मगर टेमलेको लाङ्गाली मगर मेजर मेजर कानुङ घडी कानुङ घडीलाई एटमा भनिन्छ तपाईले हाम्रो एटमाको उ राख्नु भएको रहेछ पिक्चर खुसी लाग्यो
घडी चाहिए पार पनि मैले यसैबाट मगर संसारबाटै अनलाइन क्लासबाटै पनि भने। अहिले चाहिँ मसँग उपलब्ध भएको छ चित्र सर घडी आएको छ हामीसँग, घडी पनि आएको छ अनि क्रिम पनि आएको छ अनि ब्याज पनि आएको छ। चित्र सर चाहिए पार भन्नु होला है त। कानुङ 8 मा हटिङ किरिङ हटिङ ब्याज ngakhata inangle mabuju diskeneng टेक्या छने गई पट्टकै काट निस हैन उच्चारण गर्ने टिसा जातके निस माले हैन निस माले निस नि हटिङ हि कठै टिसा छान्छ निस सोम बुली बाङ्गा 1 2 3 4 भनेर हामी गन्न सकिन्छ लिपिमा पनि। डबल डबल लेखेको छ तर मैले चाहिँ त्यो डबल लेखाउनुको कारण यसरी प्र्याक्टिस गर्नु होला। यी त लङ्घन जात के आछा ने टेमाले तर इसके 33 टेके हेगलिङ इसके 22 टेके हेगलिङ इसके 11 टेके हेगलिङ इसके 44 टेके हेगलिङ फेरि इसके 55 टेके हेगलिङ काट निस सोम बुली बाङ्गा त्यो म हिल्के आछाने लङ्घन जातके आछाने 1 2 भनेको त्यो हाम्रो काट निस सोम बुली बाङ्गा त्यो म हिल्के योगलिङ हामी 1 2 3 4 5 भनेर गर्न सकिन्छौँ। हिलमा हिल्के हिल्छा हिल्छा भनेको पैसा, हिलमा हिल्के भनेको अङ्क गन्ने ठाउँ अनुसार फरक हुन्छ भाषा। मिझु टेमलेको भीमबुन मगर मेजोर झोरले वापा चाहिँ जात मराके आछाने इसे अनलाइन क्लासाङ नाको पट्टको इंच अफर अब डमारा केले ओटा छानाङ नाको है समय छिकम अटी जाट्याङ र समय छिकम राके आछाने नाको माफान्याङ कुची पाके नाको के अल्छी लग्डिस्न्याङ नाको रिकम जड्डा मयान्याङ र नाकुङ जजा मिजा कोइटा पाके हेक्ली नि रिक्की हेक्ली नि तपाईहरुलाई छिटो छिटो समय गरेर थोरै भए पनि एउटा दुईटा शब्दहरू सिक्नु भन्न चाहन्छु। तपाईलाई पढ्न अल्छी लागेको छ भने सारेर मात्रै भएर राख्दिनु न त, तपाईको नानी बाबुहरूले पनि सिक्ने अवसर पाउँछ। विनोदजी बलु मगर टेमलेको गुड गुड टेमलेको फेरि रहेर कसले आछा ने अब काने फेरि र बाङ्गा समकारिका हामी 5 सम्म लेख्यौ। अब 6 7 8 लेख्न सक्छौं। छ 7 8 9 10 यसै 7 त ढ दिन्छ जनाले बाङ्गा टिका काट्ने सोमबुली बाङ्गा 2 टुन के कु चु चु भनेको 10 वाङ भनेको 0 है अघि लेख्न बिर्स्यो होला। वाङ 0 भनेको वाङ वाङ हाङ काट्नी सुम्बुली बाङ्गा 2 टुन के कु चु काट्नी सुम्बुली बाङ्गा 2 टुन के कु चु 1 2 3 4 5 6 7 8 9 10 भनेर गर्न सकिन्छ। अनि बाङ्गा 2 टे चाहिँ इन्च जाने कानुन 2 जेठ दिन्छ हामीले 2 टुन
इतना झटके छने के इतना जरा कु इसके छु 0 के 0 जरी क्लिङ फेरि डरे के आछने इलाम फेरि पनि लेख्न सकिन्छ हामीले फेरि पनि फेरि द भनेको पनि फेरि के क्लिङ लेख्न सकिन्छौं इसके जेट लखा जाट्नी इसके तर्का तान्दिनी हटिङ इसके हल्का इट जाट्नी टुन के ते चाहिँ इत के कु छु ते चाहिँ 10 10 फेरि ररी क्या छने माबुजी टिस्न्याङ फेरि पनि भन्नु होला नबुझेको खण्डमा रिक्या छने त फेरि लङ्गल जाट क्या छने त फेरि पनि प्रयास गर्नु है त जे 2 इसके टुन टेलिङ इसके कु टेलिङ के टेलिङ इसके कु टेलिङ इसके चु टेलिङ चु काट नि सुम बुली बांगा टु टुन के कुचु काट नि सुम बुली बांगा सेमिसा भनेको अर्थ चाहिँ खै त्यति हुँदैन सेनिस भनेको सुन्नुस् हुन्छ प्रेम मगर मेघ बलाल दाई नमस्कार सुपर भन्नुभएको छ तपाई पनि बलाल हामी पनि बलाल काट्निसम बुलीबाङ्गा टुटुन के कुचु काट निस फेरि ररिकमा या बनाङै फेरि पनि लेखिदिएको छु निस सोम बुली बांगा बांगा काट नि सोम बुली बांगा बांगा भनेको 5 1 2 3 4 5 सेमकटा सिके आछाने राम्रोसँग सुन्नु होला सेमकटा सिके आछाने भनेको राम्रोसँग सुन्नु होला नबुझेको खण्डमा भन्नु होला नबुझेको खण्डमा भन्नु होला काट निस सोम बुली बांगा टु टुन के कु चो 1 2 3 4 भनेर हामी गर्न सकिन्छौं काट्नी सोम बुली बांगा टुटुन के कुचु काट्नी सोम बुली बांगा टुटुन के कुचु सिके आछ नै फेरि पनि सुन्नु होला है काट्नी सोम सोम नि छैन कि निस नि र इ सँगै उच्चारण भएको छ त्यसैले निस सोम बुली बांगा टु टुन वाङ डेलिङ है 0 के टुन के कु चो लु अब लाइभ राखे हुटसोट के आशा नै सुराधनी ल लाइभमा आउनु होला को आउनुहुन्छ हात उठाउनु होला कुरा गरौँ न त हरिजा कुरा जाटिङ न त हरिजा ngaраlang टेनी नाकुङ टिसिड्या मगर दिवस कुन्छ छाना हाटिङ काने हिकाटका पास र ngaके छानले नि त हिलमा हिलके अंक गन्ने हिलके भनेको गन्ने गन्छु मैले गन्छु गन्छस् गन्नुहुन्छ यसको पनि क्रिया थुप्रै बन्छ काट नि सोम बुली बांगा टु टुन के कु चु सिके आछ ने फेरि र काट नि सोम बुली बांगा
टु टुन के कु चु नाको एउटा फेरि डेके युक्दनिस काठ निस सोम बुली बाङ्गा सेमिसा भन्ने हुँदैन। त्यसो भए नै 1 देखि 10 सम्म अङ्क गर्न सिके आज मैले उमाजी नाको के मार होला र बापा तपाईलाई आउँदैन थियो र खुसी लाग्यो। मराङ लग्दैसा मराङ भनेको खुसी मराङ भनेको मराङ च भनेको मराङ च भनेको के हुन्छ कलिलो हुन्छ हैन कलिलो कलिलो मराङ च भनेको खुसी खुसी लग्दैसा खुसी लग्दैसा सेलेसा सुनेको हुन्छ सेमिसा भन्ने सेमिसा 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 मिसा से हटाएर मिसा हटाएर बोल्यो भने हामी सुत्यो सेमिसा सेनिसा सेनिस पनि हुन्छ। सेमिसाको अर्थ खोइ खुलेन। सेको कुरा अले आले हो कि अले हो सेको कुरा आले सो कुरा आले सो कुरा आले डिबी डिआर बिआर थाहा पाऊ मगर फेरि पनि सुन्नु होला तपाईहरुले फेरि पनि सेके आछाने फेरि त सेके आछाने हिकिट्याङ काने रिक्के कावरास टेमक्राङ चना बन्दिनिस फेरि पनि सुन्नु होला। लेख्न जानियो भनेर एकदम ठुलो मान्छे नबन्नु होला किनकि भन्न पनि जान्नु पर्यो। अब निसलाई निस अशुद्ध भन्नुभयो भने अर्थ हुँदैन। त्यसैले काठ काठ निस निस कठै त्यस आवाज झट्क्या छ नि निस नि र हि सँगै उच्चारण गर्नु होला। निस सोम बुली बाङ्गा टु टुन के कु चु हामीले आज 15 सम्म लेखौँ न त। यति त हामी कम्प्लिट भइसक्यो होला हैन। नबुझेको खण्डमा भन्नु होला उच्चारण गर्न आएन भन्नु भयो भने फेरि पनि कमेन्टमा भन्नु मैले भनिदिन्छु तपाईहरुले सुन्नु होला। नाकैमा मत नाबुझु जेसा स्ट्याङ टिके आछाने कमेन्टाङै फेरि र टेसावड जाटमा यालाङ होसे टेसावड जाछ सेम कठा सेके आछाने मटना नास्या स्ट्याङ सुन्नु भएन भने काठ निस फेरि र सेके आछाने फेरि पनि सुन्नु होला। काठ निस सुम बुली बाङ्गा टु टुन के कु चु इन्नाङ त नाको गेट राहा होला नि कम्प्लिट छानमा भ्या हो। तपाईहरुलाई पनि कम्प्लिट भइसक्यो छाना हो भनेको भइ होला। अघेडा बढ्दिसिङ म अगाडि बढौँ 15 सम्म आज कम्प्लिट गरौँ न त 15 अनि फेरि हामी फेरि भोलि फेरि कुराकानी गर्ने छौँ। अहिले पनि हामी कुराकानी गर्ने छौँ। म बोल्छु कल्मी भनेर लेख्नु होला। गाङाक्लाङ कल्मी टेमरी के आछाने गैनाको के कल जाट के हुक्लाङ म तपाईलाई कल गर्न सक्छु। मराङ च कलिलो इसे च कुरिक मराङ च ल्याउलेसा इसे च कुरिक मराङ च नानी जाल्याउसा यो त टुटुन चु चुकाट भन्न सकिन्छौँ हामीले 1 2 11 12 13 14 15 सम्म लेखौँ है त हामीले 11 12 13 14 15 15 चु काट यसैले हामी चु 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 थप्दै गयो भने चुनिस 12 चु निस
चुनिस 12 चुसोम चुसोम भनेको 13 चुबाङ्गा चुबुली भनेको 14 चुबाङ्गा भनेको 15 अब हामी यसैलाई लिपिमा लेख्न सकिन्छौँ चुकाट भनेको 1 1 11 भनेपछि यो लिपिमा 1 भनेको अघि नै लेखिसक्यौँ हामीले यस्तो गरेर अब यसलाई हामी यसरी लेख्न सकिन्छौँ अक्षरी कान यसलाई के आछ नि चाहिँ दा इलाङ मासिन लेखि हौ मासिन लेखिहाले अड्दैन कि क्या हो भने चाहिँ चुनिस भनेको अनि चुनिस भनेको यो 1 भयो हैन यो 1 यो 2 यतातिर यसरी दिन सकिन्छ हेर्नु यहाँ 1 अनि यो 3 लेख्न सकिन्छौँ हामीले यसरी इनाङ इलाङ भएको के हेर्नु भने हामीले अहिले तल लेख्न सकिन्छौँ यहाँ चाहिँ अट हैन अहिले लेखाइदिने छु सोमचुकु भनेको चाहिँ 39 के 39 सोमचु भनेको 30 कु भनेको 9 तेसो टेमलेको 3 9 39 आदित्य राणा मगर टेमलेको दलिङले हजुर मगर टुगा टेमलेको धलिङ ग को उच्चारण अशुद्ध छानले अनलाइन क्लास हो तर बुझ्नै नसकेपछि के हो बरै भन्नुभएको छ तपाईँ खाम भाषा बुझ्नुहुन्छ र त्यही नबुझ्नेलाई नै हामीले त्यही नबुझ्नलाई नै यो मगर संसारले अनलाइन क्लास दिइराख्नु भएको छ यो अवसरलाई तपाईहरुले एकदम मध्यनजर गरेर सिक्नुहुनेछ भन्ने चाहिँ अब 1 2 3 चाहिँ 15 सम्म लेखाइदिएको छु एक्काची 50 भनेर सोध्नुहुन्छ बिस्तारै खाने एक थाल भात एकैचोटी ग्वाम्म खाने हैन छेउबाट टपक खाने हो गंगाजी एकैचोटी टर्ने हैन बिस्तारै तर्दै जाने त्यसैले हामी आज 15 सम्म मात्रै गर्न सिक्ने छौं त्यतिकै क्लास अगाडि मात्रै बढाएर पनि भएन मैले त्यतिकै लेखाएर मात्रै पनि भएन तपाईहरुले पनि बुझ्नु पर्यो लेख्नु पर्यो सिक्नु पर्यो मैले भनेको त्यो टिसाउट गरेको पनि राम्रोसँग सुन्नु पर्यो तपाईहरुले पनि प्रयास गर्नु पर्यो 50 चाहिँ पछि लेखाउने छु मैले 50 लाई 50 के हि टेले हजुर टेमलेको हामी आज 15 सम्म मात्रै लेख्ने छौं सिक्ने छौं अब कानको दोकानगा न्याङ्रा कानङ ढुटाङ जा न्युके एकलिङ अब हामी दोकानमा गए पनि हाम्रै भाषामा माग्न सकिन्छ सामान अब हामी 15 रुपैयाँको 20 रुपैयाँको 30 रुपैयाँको भनेर पनि माग्न सकिन्छौं हुकुम राणा मगर हुकुम मगर छोडले मापामै म आज ड्युटीमा बिजी भएको कारणले क्लासमा उपस्थित हुन सकिन माफ गर्नु होला मापामै भन्नुभएको छ हजुर अहिले क्लास लिन टाइम नपुगे पनि पछि हेर्दै गर्नु होला लाइक शेयर कमेन्ट दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु फेरि पनि सुन्नु होला फेरि ड सेके आछाने ngै टिसा ओजटलाङ फेरि पनि सुन्नु होला मैले उच्चारण गर्छु तपाईहरुले पनि राम्रोसँग सुन्नु होला काट निस सोम बुली बांगा टु टुन के कु चु चुकाट चुनहिस चुसोम
चुबुली चुबाङ्गा, चुकाड भनेको 11, चुन्हिस भनेको 12, चुसोम भनेको 13, चुबुली भनेको 14, चुबाङ्गा भनेको 15। थर्क विवश मगर उमा दिदी झोरले है ngैड ओस्मले टेमलेको लला छानले सेमा कठावस के आ छाने नागेर हिल के आ छाने गल्तीले त्याङ टेके आ छाने क्लास कुन छ लग्दिस मैले कक्षा कुन छ लग्दिस मैले टेके आ छाने कुटो जातनाङ नाको के सजिलो छानले होसे अनुसार त ngै पाक्लाङ परिस्लाक्लाङ हेर्नु होला। टुमाला चु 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 टुटे त 16 छना टुटे चाहिँ कुरी गाले टुटे त छ। टुबाङ्गा भनेको 6 5 65। चुबाङ्गारी क्या छ ने चु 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 टुबाङ्गा दे छ टुबाङ्गा 6 5 65। काट्ने सोम बुलीबाङ्गा टुटुन के कुचु इटा जा चाहिँ टिके लगन चट क्या छ ने भर्खर सिक्दा त गाह्रै हुन्छ। काट निस सोम बुली बाङ्गा 1 2 काट भनेको 1 निस भनेको 2 सोम भनेको बुली सोम भनेको 4 बुली भनेको 4 बाङ्गा भनेको 5 टु भनेको 6 टुन भनेको 7 के भनेको 8 कु भनेको 9 चु भनेको 10 चुकाट भनेको 11 चु 12 चुनिस भनेको 12 चुसोम भनेको चुसोम भनेको 13 चुबुली भनेको 14 चुबाङ्गा भनेको 15। माबुजी डिस्ना फेरि रद्दे क्या छ ने कानुङ अनिल सरको र अनिल वापाको र रामलेको मेजरले अनिल वापा नागोगे चुकाट 11 चुनिस 12 चुसोम 13 चुबुली 14 चुबाङ्गा 15। काट्नी सोमबुली बाङ्गा टुटुनके कुचु चुका चुनिस चुसोम चुबुली चुबाङ्गा काट्नी सोमबुली बाङ्गा छिट्टो छाना कि हाले देन काट निस सोम बुली बाङ्गा टुटुन के कुचु नाको कुरिक लेस नाटास। तपाईँ कति वर्ष पुग्नुभयो अब मगर ढुटाङ टेके परेछ नि अब 30 भन्नु पर्यो भने सोमचु सोमचु सोमचुलाई 30 भन्छ 35 35 लाई चुबाङ्गा टिके होलिङ। अब नाकु वर्षको र सेटाके योगदनिस अब इटा जातमा आटिङ नाकु मोबाइल नम्बर र टेके योगदनिस इटा जा इटिङ जा पाम स्केटा जोडीमा काट निस सोम बुली बाङ्गा टुटुन किनकि मैले धेरै पटक उच्चारण गरिराखेको छु किनकि तपाईहरुले बुझ्नुहुन्न भनेर अनि सुनेर भए पनि भन्न सक्नुहुन्छ भनेर चाहिँ मैले पटक पटक भनिराखेको छु। ngै पटक पटक टेम मुमना सिके आछाने सुन्नु होला काट नि सोम
20 भनेपछि निश्चु हुन्छ। प्रेम मगर 20 सम्म त चु थप्ने है चाहिँ क्या हो भन्नुभएको छ। 20 सम्म 20 लाई निश्चु भनिन्छ। निश्चु। इन्द्र राणा मगर है मगर घोम्यारमिन कुट माथि माथि गइसक्यो क्या। रिहिले होला भन्नुभएको। घोम्यारमिन खेमथावा मगर झोरले मेझोर ठिकै छ नि अनिलजी। हिले नकुङ सेटमा फेरि डसेको छ भने फेरि पनि सुन्नु होला राम्रोसँग। नबुझेको खण्डमा भन्नु होला। लौ न लाइभ रानी न सुट्याङ र लौ न लाइभमा आउनु न। जो भए पनि कुरा आज टिङ कुरा गरौँला। Aske chubuli ge hawa libengi ke ekling chubuli iskimit dima riking nada. Ya halan ta dinu होला त ngको यहाँ तलले हो या त हिंसामै भने लेख्न पनि सकिन्छ। यस्तो गर्नु। अनि यहाँ छोटो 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 गरे पनि हुन्छ। यस्तो अनि यसलाई पनि लिपिमा लेख्न सकिन्छ। चु यसलाई लेखेन है। चु काट चु नि सा चु सो मा चु बुली चुबुली वा चुबाङ्गा चुबाङ्गा इसकी लंगटा जाती इसकी is called to इसी is called to चु इतना जाती चुबाङ्गा चु बंग बंगा तो जर्मनी ट्यूबिंग काट निस निको तल्दी थोप्ला दिनु त्यसले चाहिँ सोमचु हो। फ्रेम हजुर त्यसले चाहिँ सोमचु। झोरले है अनिलजी मेजर काट काट नि सोम बुली बाङ्गा काट नि सोम बुली बाङ्गा 1 2 3 4 5 वाङ भनेको 0 टु टुन के कु चु चुका चुनी चु सोम चु बुली चु बाङ्गा भनेको 11 12 13 14 15 काट भनेको 1 काट भनेको 1 निस भनेको 2 सोम भनेको बुली सोम भनेको 3 बुली भनेको 4 बाङ्गा भनेको 5 टु टु भनेको 6 टुन भनेको 7 के भनेको 8 कु भनेको 9 चु भनेको 10 चु काट भनेको 11 चु निस भनेको 12 चु सोम भनेको 13 चु बुली भनेको 14
चुबाङ्गा भनेको 15 काट्नी सोम्बुली बाङ्गा टुटुन केकु काट्नी सोम्बुली बाङ्गा टुटुन केकु चुका चुनिस चुसोम चुकुली चुबाङ्गा टेकिरक्लिङ हामी भन्न सकिन्छौँ हामी गर्न सक्छौँ हामी यति मात्रै आज छिनिङ इडिट मात्र रिके अरु रिकिङ अरु लेखौँ काट्नी सोम्बुली बाङ्गा टुटुन केकु चुका चुनिस चुसोम चुबुली चुबाङ्गा शब्दमा मा बाट सँग तिर लेखौ सिपाल भनेको तपाईहरुलाई सबैलाई थाहा भइसक्यो सिपाल भनेको स्कुल विद्यालय या त स्कुल सिपालाङ विद्यालयमा अथवा स्कुलमा सिपालाङ विद्यालयमा स्कुलमा सिपालिङ भनेको विद्यालयबाट स्कुलबाट विद्यालयबाट वा स्कुलबाट सिपाल लाख भनेको स्कुलतिर काने स्केर लिप्याङ रिकेर्लिङ तर इलाङ मासिन्छ लकजना तर यहाँ नटेला जस्तो भयो सिपाल स्कुल सिपालाङ स्कुलमा सिपालिङ स्कुलबाट सिपाल्ला स्कुलतिर म स्कुलबाट आउँदैछु अब इसके काने बाके लाओजङ चिजाटिङ nga नाको याङा म विद्यालयबाट म स्कुलबाट आउँदैछु म अफिसलाई अफिस नै भनिन्छ है म विद्यालयबाट म स्कुलबाट आउँदैछु म स्कुलबाट आउँदैछु म विद्यालयबाट आउँदैछु nga सिपालिङ आउँदैछु भनेको रा मज लेन खादैछु राहा म ज लेन आउँदैछु खादैछु हिँड्दैछु nga सिपालिङ सिपालाङ म विद्यालयबाट सिपालिङ लिङ गर्न है सिपालिङ राहा मज लेन मजले दै जनाउँछ लेनले छु जनाउँछ राहा मज लेन आउँदैछु भनेको यो आउँदैछु आउँदै भनेको आउ भनेको राहाके आउने मजले दै जनाउँछ लेनले छु जनाउँछ राहा मज लेन राहा म ज लेन
म स्कुलमा छु भन्नु पर्यो nga सिपालाङ लेन लेनले छु nga सिपालाङ लेन मेरो स्कुल मेरो भन्नाले मेरो स्कुल राम्रो छ ngौ विद्यालय ngौ सिपाल धलिङसी चले स्कुलबाट किन ढिलो आइस भन्नु पनि सकिन्छ स्कुलबाट म आउँदैछु म स्कुलबाट आउँदैछु म स्कुलबाट आउँदैछु म स्कुलबाट स्कुलबाट आउँदैछु आउँदैछु डबल भयो हैन बात स्कुलमा म स्कुलमा छु भन्नु पर्यो भने म स्कुलमा छु nga सिपालाङ लेन छुले लेन जनाउँछ लेन सिपालके स्कुललाई मगर भाषामा के भनिन्छ सिपालके सिपालके केले लाई जनाउँछ स्कुललाई स्कुललाई सिपालके सिपाल स्कुलसँग घर जोडिएको छ सिपाल कथा स्कुलसँग आज विद्यालयमा धेरै विद्यार्थी छैन छिनिङ सिपालाङ धलिङ सिप्याको माले छिनिङ सिपालिङ स्कुलबाट सिपालिङ स्कुलबाट लिपिङ केवलिङ हामीले लिपिमा लेख्न सकिन्छौं सी पा ल सी पा ला ङ सी पा ली ङ मिलेन सिपालके विद्यालय म स्कुलबाट आउँदैछु nga सिपालिङ रामजले न हिजाट के हालेङै बाट देखि काट्दै स्कुलबाट 10 देखि म स्कुलबाट आउँदैछु nga सिपालिङ रामजले न म स्कुलमा छु nga सिपालाङले न nga सिपालाङले न सिपाल स्कुल हाम्रो स्कुल धेरै टाढा छ कानुङ सिपाल धलिङ लोसले लोस भनेको टाढा कानुङ सिपाल लोसले सिपाल लाख म स्कुलतिर झर्दै छु nga सिपाल लाख झालमजले न झर्दैछु आउँदैछु झर्दैछु झालमजले न झर्दैछु प्रदीप राणा स्कुललाई आज के भनिन्छ भनेर सिपाल कथा स्कुलसँग त्यो स्कुलसँग जोडिएको घर मेरै हो
hausa sipal khata jo disayim ngawale kanungale hamro purna suryawangshi maga nako to dhaling dilo naras मेजर मापा मै तिमीलेको मेजर वापा ngai meaning न मैले अघि नै काट्ने सोम 1 2 3 15 सम्म लेखाइसके तपाईले फेरि पनि रि गरेर हेर्नु होला स्कुललाई सिपालके स्कुललाई अहिले सिपाल स्कुल सिपालाङ स्कुलमा सिपालिङ स्कुलबाट सिपाललाक स्कुलतिर म स्कुलतिर जाँदै छु स्कुलबाट म स्कुलबाट आउँदै छु सिपालके स्कुललाई अहिले धेरै असर परेको छ असर पटिसमले सिपाल कथा स्कुलसँग nga सिपाल म स्कुलबाट आउँदै छु दैले मजा जनाउँछ लेनाले छु जनाउँछ आउँदै छु खादै छु लेख्दै छु खादै छु म भात खादै छु अस्ति नै लेखाइसक्यो रामजा लेन भनेको आउँदै छु म बारीबाट आउँदै छु म स्कुलबाट आउँदै छु म विदेशबाट आउँदै छु पेलिसिङ रामजा लेन म विदेशबाट आउँदै छु म स्कुलमा छु nga सिपालाङ लेनले छु जनाउँछ ले छ म स्कुलमा छ हुन्छ कि म स्कुलमा छु nga सिपालाङ लेन म स्कुलमा छ nga सिपालाङ ले भन्न पर्दैन म विद्यालयमा छ हुन्छ म सिपालाङ म विद्यालयमा छु भन्न पर्यो भने nga सिपालाङ लेन नाको चाइरानी म विद्यालयमा छु म पर्खिरहेको छु मै रुङमा मुवना भनेको पर्खेर बसेको छु छिट्टो भनेको चाँडै राके आछाने आउनु होला आऊ भनेको रहन आफू भन्दा सानोलाई रहन आऊ भन्न सकिन्छ अब हामी लाङ्घा लेखौँ न त लाङ्घा भनेको गाउँ लाङ्घा धलिङ समय र मालेकानुङ छिनिङ खास धलिङ लेख्दाखेरि यस्तो लेख्नु होला धलिङ यहाँ ग नजुनाइदिनु होला धलिङ अशुद्ध जस्तो हुन्छ अशुद्धै हुन्छ धलिङ लेख्नु पर्यो भने शुद्धै तरी यहाँ क्या छ भने यसरी लेख्दिनु होला लाङ्घा भनेको घा भनेको गाउँ लाङ्घा गाउँ लाङघाङ लाङ्घा लाङघाङ भनेको गाउँमा आजभोलि धेरै गाउँमा सुविधा छ लाङघिङ लाङघि गाउँबाट फर्किँदै छु गाउँबाट भनेको तपाई गाउँबाट फर्किँदै हुनुहुन्छ भन्नु पर्यो भने नाको लाङिङ लेसमा चाहिँ नाल्नी टेके परिछ लाङघिङ लाङघालाक भनेको गाउँतिर लाङघालाक भनेको लाङघालाक भनेको गाउँतिर अब गाउँतिर जानु पर्ला अब लाङघाला जानु पर्ला नुम्के आपरिसे भन्नुपर्छ लाङघाके लाङ यस्तो हलन्त दिनु होला लाङघालाक भनेको गाउँतिर लाङघालाकिङ भनेको गाउँतिरबाट लाङघालाक निशा लाङघाके गाउँलाई नाकुङ लाङघाके हिटेले नो लाङघाके हिटेले तपाईको गाउँलाई के भनिन्छ के भन्छ लाङघाके नाकुङ लाङघाके हिटेले
लाङ्गा कठा आस्काट लाङ्गा कठा कानुङ आस्काट लाङ्घा लाङ्घा कठा अर्को गाउँसँग जोडिएको छ। लाङ्घा इसके लिपेङ रिके अखारिक ते छ लिपि लाङ इसके हलन्त यानि यसरी लाङ्घा घा भनेको यहाँ यस्तो गरिदिनु होला आकार लाङ्घा लाग लाङ घा ङ ङ यो ङ अनि घ काठै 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 एउटै एउटै जस्तो देखिन्छ तर यहाँ यसले फरक पारेको हुन्छ लाङ्गा लाङ्घिङ ला ङ घ घलाई इकार दिनुस् अनि ङ लाङ्घिङ म गाउँबाट आउँदैछु म तपाईको गाउँबाट आउँदैछु लाङ्घालाग भनेको गाउँतिर म तपाईको गाउँतिर जाँदैछु लाङ लाङ घा ला क इन्छ सार्ने क लाङ घा के गाउँलाई तपाईको गाउँलाई के भन्छ नाकुङ लाङ्गा के नाकुङ भनेको मैले अस्ति नै क्रियामा लेखाइसकेको छु लाङ घा के लाङ्घा के लाङ लचेक माखा दे दे भनेको निपात थेगो जोडेर बोल्ने लाङ लाङ इलाङ हलन्त या क्या छ ने घा क ठा कठा कोठा नाकुङ लाङ्गो आर्मिन हियाले नाकुङ लाङ्गो आर्मिन हियाले नाकुङ लाङ घौ गाउँको लेख्नु है लाङ्घौ लाङ घौ लाङ्घौ भनेको गाउँको गाउँको नाकुङ लाङ्घौ नाकुङ लाङ्घौ आर्मिन म्यार्मिन आर्मिन हियाले हियाले आले हियाले नाकुङ लाङ्घौ आर्मिन म्यार्मिन काट्दै हाले आर्मिन म्यार्मिन हियाले नाकुङ भनेको तपाईको तपाई नाकुङ कुङा छ तपाईको लाङ्घौ गाउँको गाउँको आर्मिन म्यार्मिन भनेको नाम नाम हि भनेको के आले भनेको हो नाकुङ लाङ्घौ आर्मिन हियाले म्यार्मिन हियाले तपाईको गाउँको नाम के हो ngौ लाङ्घौ आर्मिन ngौ लाङ्घौ आर्मिन गौ आर्मिन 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 मोचाबारी आले मेरो गाउँको नाम मोचाबारी हो एम एम भनेको हैन इम इम भनेको घर मैले भोलि यसैको ल्याइदिने छु धलिङ भनेको धेरै नाकुङ लाङ्घौ आर्मिन हियाले नाकुङ लाङ्घौ आर्मिन हियाले भेना भन्न पर्यो भने तपाईको गाउँको नाम के हो भेना नाकुङ लाङ्घौ आर्मिन हियाले दिदी तेके परे सर्याङ तपाईको गाउँको नाम के हो दिदी ngौ लाङ्घौ आर्मिन मोचाबारी आले ngौ लाङ्घौ आर्मिन सटकबारी आले ngौ लाङ्घौ आर्मिन याक्लाङबारी आले ngौ आर्मिन ngौ लाङ्घौ आर्मिन होलाङदी आले होलाङदी इलाङदी चिलाङदी लामदी रामदी
यो नाममा पनि फरकले सुवास मगर र झोरले नमस्ते बहिनी तेमलेको मेजोर सुवास वापा फेरि र सिकेका छन् है फेरि पनि सुन्नु होला धलिङ भनेको धेरै धलिङ भनेको धलिङ गिरिङ पनि भन्छ लाङ्गा भनेको गाउँ लाङघाङ भनेको गाउँमा आजभोलि गाउँमा पनि एकदम सुविधा छ छिनिङ पिइन्छ लाङघाङ र धलिङ सुविधाले लाङहिङ गाउँबाट मैले यो गाउँबाट ल्याएको हो दल थावाज्यू एम होइन कि इम कुलाक होइन कुलाक सिकेका छ नि फेरि र लाङहिङ गाउँबाट लाङखालाक गाउँतिर म तपाईँको गाउँतिर आउँदैछु गा नाकुङ लाङहालाक रा पाके रामज रामन म तपाईँको गाउँतिर पाख्रा खोज्न आएको छु लाङहालाक गाउँतिर लाङहाके गाउँलाई तपाईँको गाउँलाई के भन्छ नाकुङ लाङहाके हिटेले अथवा डेले तपाईँको गाउँलाई के भनिन्छ लाङ्गाकाठा गाउँसँग अर्को गाउँसँग त्यो गाउँसँग मेरो गाउँ जोडिएको छ होस लाङ्गाकाठा गाउँ लाङ्गा जोडिस्मले लाङ्गाउ गाउँको मलाई त गाउँको कति याद आउँछ नाके छ लाङ्गाउ कुटी रोहाराले याद्राले सिपाल स्कुल सिप्या कठा विद्यार्थीसँग सिप्या भनेको स्कुल आर्मिन म्यार्मिन हि फरकले र मापा चिउटेमलेको मगर राणा मिलन गाउँ अनुसार ठाउँ अनुसार फरक हो तर एउटै हो आर्मिन म्यार्मिन अर्मिन होइन आर्मिन म्यार्मिन नाकुङ मियार्मिन हियाले नाकुङ आर्मिन हियाले ठाउँ अनुसार फरक तपाईँको गाउँमा क भनेर बोलिन्छ भने हाम्रो गाउँमा के भनेर बोलिन्छ नि ठाउँ अनुसार गाउँ अनुसार फरक तर एउटै हो लवज आर्मिन म्यार्मिन लाङ्गा फेरि र सिकेका छ नि लाङ्गा गाउँ लाङघाङ गाउँमा लाङहिङ गाउँबाट इसो त राङको मड्डाले लाङहिङ राख्छ गाउँबाट आउँदैछु गा लाङहिङ रामजलेन म गाउँबाट आउँदैछु लाङ्गालाग गाउँतिर आजभोलि गाउँतिर धेरै सुविधा छ छिनिङ पिङ लाङहाङ धलिङ सुविधाले लाङ्गाके गाउँलाई कानुङ लाङ्गाके मोचाबारी टेले ह्याकबारी टेले लाङ्गाकाटा गाउँसँग अर्को गाउँसँग हाम्रो गाउँ जोडिएको छ ल छिनिन्छ पुरिक्ङाकुङ भ्या ल 7लाई 8लाई के भनिन्छ ल 8लाई के भनिन्छ मगर भाषामा 7लाई के भनिन्छ टुन बजिङ होडाकेच्चा केङाकु भ्या 7 बजेबाट सञ्चालन गरेको क्लास 8 बजिसक्यो टुन बजिङ होडाकेच्चा होडा भनेको देखिए टुन बजिङ होडाकेच्चा कक्षा केङाकु भ्या के भनेको 8 बजिसक्यो होटो छान्नाङ नाको खट भाके मिगिन टमालिया तपाईहरुसँग छुट्टिने मन त थिएन तर समय पनि सकिसकेको छ मैले धेरै टाइम लिग्यो भने फेरि उता खामपासालाई पनि असर पर्छ त्यसैले तपाईहरुको माझबाट म आजको क्लास यतिकै भन्न चाहन्छु र तपाईहरुलाई आजको क्लास कस्तो लाग्यो सुझाव सल्लाह धेरै दिनु होला नभुल्नु होला कमेन्ट गर्नु होला शेयर गरिदिनु होला लाइक पनि दिनु होला भन्न चाहन्छु नाको के छिनिङ गाउँ क्लास कुन चाहिँ लग्दिसा सन्ताया के आछाने नाको इंगा के जट्टी
उड्डी कमेन्ट नयाँ स्ट्याङ ngaके ढलिङ सजिलो छन्ने नाके कमेन्ट नयाँ स्ट्याङ ngaके भिटामिन या चलख छन्ने ngaके पढिसके हौसला छन्ले आटिङ नाको के पढिसकेर सजिलो छन्ले नाको के छिन्या क्लास कुन छ लग्दिसा सन्ठाया के आ छने कमेन्ट या के आ छने शेयर जाट के आ छने ते चाहिँ नाको कथा नाकुङ माजिङ इसे अनलाइन क्लासिङ फालाङ उमा बलाल नाको पट्टको के धलिङ धलिङ लासु